समादरणीय भक्तवृन्द, हार्दिक नमन। पापमोचनी एकादशी व्रतकथा विशेष यो विशेष श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्दछौँ। भक्तवृन्द, विक्रम सम्वत 2078 साल चैत्र महिनाको 14 गते सोमबार पापमोचनी एकादशीको व्रत रहेको छ। चैत्र महिनाको कृष्ण पक्षको एकादशीलाई हामी पापमोचनी एकादशी भन्दछौँ। आउनुहोस् पापमोचनी एकादशी व्रतकथा विशेष महात्म्यलाई श्रवण गरौँ। सबैभन्दा पहिले मङ्गलाचरण गरौँ, पुष्पाञ्जली गरौँ। हरि ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं वन्दे विष्णुं सर्वलोकैकनाथम्। ओम नमो भगवते वासुदेवाय। अथ चैत्रकृष्णैकादशी कथा। युधिष्ठिर उवाच। फाल्गुनस्य शीते पक्षे श्रुता सा मलकी मया चैत्रस्य कृष्णपक्षे तो किं नामैकादशी भवेत्। युधिष्ठिरजीले प्रश्न गर्नुहुन्छ, हे भगवान, फाल्गुन महिनाको शुक्ल पक्षमा पर्ने त्यो अत्यन्त आनन्ददायक अत्यन्त पुण्यले भरिएको आमलकी एकादशीको व्रतका बारेमा मैले श्रवण गरेँ। अब चैत्र महिनाको कृष्ण पक्षमा कुन नामको एकादशी हुन्छ प्रभु, यो सुन्ने इच्छा भइरहेको छ। भनिसके पछाडि भगवान श्रीकृष्णले भन्नुभयो, शृणु राजेन्द्र वक्ष्यामि पापमोचनिका व्रतम। हे राजेन्द्र, अब म चैत्र महिनाको कृष्ण पक्षको पापमोचनिका एकादशीका बारेमा भन्दछु, ध्यानपूर्वक सुना। जुन कथाको बारेमा चक्रवर्ती मानधाताले सोधिएका लोमस ऋषिले भन्नुभएको थियो, मानधाताले भन्नुभयो, हे भगवान, दुनियाँको हित होस् भन्ने इच्छाले म केही कुरा सुन्न चाहन्छु। प्रभु, चैत्र महिनाको कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छ, त्यसको विधि के हो अनि त्यसको फल कसरी प्राप्त गर्न सकिन्छ, त्यसको फल के हो, पहिले कसले गर्यो र उसले के प्रकारको फल पायो प्रभु, त्यो सबै प्रकारको कुरा विस्तारपूर्वक सुन्न चाहन्छु। तसर्थ प्रसन्नतापूर्वक हजुरले मलाई बताई बक्सियोस् भन्दा लोमस नाम गरेका ऋषिले भन्नुभयो, हे राजा शार्दूल, राजाहरूमा सिंह मानधाता चिताएको कुरालाई पूरा गर्ने र सिद्धि दिने तथा कल्याण गर्ने अनि भयभरका पापलाई हर्ने अनि धर्मै धर्म दिने जो एउटा विचित्र कथा छ, त्यो कथा म तिमीलाई सुनाउँछु। उहिले वसन्त ऋतुको बेलामा फुलेका फूलहरूले ढकमक्क भएको, अप्सराका समूहहरूले विहार गरिएको चैत्र रथ नाम गरेको वनमा गन्धर्व कन्याहरू गन्धर्व युवकहरूका साथमा खेल खेल्ने गर्दथे। इन्द्र आदि गरिएका देवताहरू पनि त्यही नै आएर आनन्द लिने गर्दथे, विहार गर्ने गर्दथे। त्यतिखेर चैत्र रथ भन्दा अर्को कुनै सुन्दर प्रकारको वन थिएन। त्यसै वनमा कैयन मुनिहरू तपस्या गरिरहेका थिए। देवताहरूका साथमा इन्द्र पनि चैत्र वैशाखमा त्यहाँ आएर घुमघाम गर्दथे। मेधावी नामले पुकारिने एकजना श्रेष्ठ मुनि त्यहाँ थिए अनि अप्सराहरू पनि त्यहाँ रहन्थे। के भयो त भने एक दिन ती अप्सराहरूमध्ये मञ्जु घोषा भन्ने नामले प्रसिद्ध कुनै अप्सराले के गरिन् त भने
मुनिको आश्रमको नजिकै कोषभर पर रहेर मिठो मिठो सुरिलो स्वरले गीत गाउँदै वीणा बजाउन लागिन्। त्यसपछि फूल र चन्दनले सिंगारिएकी ती अप्सरालाई गाइरहेकी देखेर मुनि श्रेष्ठले भेट्ने इच्छा गर्नुभयो। अनि प्रभु अनि कामदेवको बसमा परेका ती मुनिको शिव तत्व अर्थात् तपस्या जुन शक्ति थियो त्यो बेपत्ता भयो। तब त्यो कामले आतुर मेधावीले त्यसका साथमा रहँदा रहँदै सँगै समय बिताउँदा बिताउँदै रात दिन केही नजान्ने भयो। कुन दिन हो कुन रात हो भन्ने कुरा पत्तै हुन छाड्यो। यसरी ती मुनिको आचार विचार संयम नियम र सारा लोप भएर सारा प्रकारको तपस्या सारा प्रकारको शक्ति लोप भएर धेरै समय बित्यो। त्यसपछि मञ्जु घोषा पनि स्वर्ग जाने सुरसार गर्न थाली। अनि सङ्गमका लागि गएकी त्यस अप्सराले रमण गरिरहेका ती मुनि पुङ्गवलाई भन्दछे, हे मुनि, अब मलाई मेरो आफ्नो धाम आफ्नो स्वधाम स्थानमा जानका निम्ति मलाई आज्ञा दिनुहोस्। तब मेधावीले भने, हे वरानने, हे सुन्दरी, तिमी आजै त साँझ पख आएकी हौ। जबसम्म भोलि बिहान उज्यालो हुँदैन तबसम्म तिमी मेरा नजिकमा रहनु। ती मुनिको यस्तो प्रकारको कुरालाई सुनेर त्यो अप्सरा अत्यन्त भयभीत भएर अत्यन्त डराएर त्यही मुनिका साथमा रहन लागे। ती मुनिको श्रापको डरले डराएकी उसले त्यहाँ धेरै वर्षहरू अर्थात् 55 वर्ष 9 महिना 3 दिनसम्म 55 वर्ष 9 महिना 3 दिनसम्म त्यो ती मुनिका साथमा सँगै रहँदी भई। तर त्यो समय त मुनिलाई आजैको आधा रात जस्तो भयो। त्यतिका वर्ष बितेपछि उसले मुनिलाई भन्दछे, हे ब्राह्मण, म यहाँ आएको धेरै समय भयो। मेरो यहाँ धेरै वर्ष बितिसक्यो। अब म यतिखेर घर जान चाहन्छु, मेरो आफ्नो स्वधाम जान चाहन्छु। मैले मेरो घर जानु पर्दछ, तसर्थ हे भगवान मलाई आदेश दिनुहोस्, आज्ञा दिनुहोस्। तब मेधावीले भन्दछन्, अहिले भर्खर प्रातःकाल भएको छ, मेरो कुरा सुन। अब म जबसम्म सन्ध्या गर्छु तबसम्म तिमी यही रहनु। मुनिको यस्तो प्रकारको कुरालाई सुनेर अत्यन्त डराउँदी भएकी केही मन्द मुस्काउँदै उसले भन्न लागी। अप्सराले भन्दछे, हे विप्रेन्द्र मुनि, हजुरको सन्ध्याको कति प्रमाण अथवा हजुर कति समय सन्ध्या गर्नुहुन्छ अथवा हजुरको सन्ध्या कति प्रमाणको लामो छ अथवा कति प्रमाण छ, कति समयसम्म हजुरले सन्ध्या गर्नुहुन्छ त्यो कुरा बताइदिनुहोस्। हजुरको सन्ध्या सकियो कि सकिएको छैन, मेरा उपरमा कृपा गरेर अब हजुरले बितेको समयकन विचार गर्नु पर्यो। तब त्यस स्त्रीको यस्तो प्रकारको वचनलाई सुनेर अत्यन्त आश्चर्यचकित भएका ती विप्रेन्द्र ऋषिले आफ्नो हृदयमा ध्यान गरेर तब समयको लेखाजोखा गर्न थाले। मनमा नै विचार गरेका उनका साथमा रहँदा 57 वर्ष बितिसकेछन्। तब ती अत्यन्त रिसाएर क्रोधले उनका दुवै आँखाबाट झिल्का निस्कन लागे, ती ऋषिवर्का ती मुनिवर्का। तब तिनले तपस्यालाई नाश गरिदिने वाली त्यस स्त्रीलाई काल समान देख्न थाले। अत्यन्त दुःखले आर्जन गरेको मेरो त्यो तपस्यालाई आज यसले नाश पारिदिए। तब व्याकुल इन्द्रियवाला ती मुनिले ओठ कपाउँदै केही भनेर अनि ती मेधावीले त्यसलाई त पिशाचिनी हुनु परोस् भनेर श्राप दिए। हे दुष्ट आचरण गर्नेवाली, आज मेरो के भयो त तपस्या तेरो कारणले तपस्या सम्पूर्ण लोप भयो, यस्तो प्रकारले श्राप दिए। तिनका त्यस्तो श्रापले अत्यन्त चिन्ता लिएकी थियो। तब नम्र भएर त्यही उभिरही तब मुनिको कृपा चाहने उसले ती मुनिलाई यस्तो प्रकारको कुरा भनी, हे विप्रेन्द्र, प्रसन्नतापूर्वक दया गर्नुहोस् र श्रापको नाश हुने कुनै प्रकारको उपाय बताउनुहोस्। श्रापले म छटपटाइरहेकी छु, कसरी मेरो उद्धार होला, किनकि सज्जनहरूको सङ्गत वचनहरूद्वारा 7औं पाइलामै फल दिनेवाला हुन्छ भने हे ब्राह्मण, हजुरका साथमा त मेरा धेरै वर्षहरू बिते। त्यसै कारणले हे तपस्वी, हे स्वामी, मेरा उपर प्रसन्न हुनुहोस्।
मुनिले भन्दछन्, हे पापिनी, तैले मेरो ठुलो तपस्यालाई नाश पारिदिस्। अब मैले के गरौँ तैपनि हे कल्याणी, श्राप हटाउनलाई मेरो कुरा सुन। चैत्रको कृष्ण पक्षमा जो शुभ एकादशी हुन्छ त्यसको नाम पापमोचनिका हो। त्यसले सम्पूर्ण प्रकारका पाप राशिहरूलाई नाश पारिदिन्छ। त्यसैले एकादशीको व्रत गर्यौ भने तेरो के हुनेछ, पिशाचत्व नाश भएर जानेछ। यसरी पापको मोचन गर्नका निम्ति त्यो प्रकारको उपाय मञ्जु घोषालाई बताएर ती मेधावी नाम गरेका मुनि आफ्नो पिताको आश्रमतर्फ जाँदा भए। ती मेधावी पुत्रलाई आश्रममा गएको देखेर च्यवनले, हे पुत्र, सारा पुण्य नाश पारेर तैँले यो के काम गरेको भनेर भने। तब मेधावीले भन्दछन्, हे पिताजी, म त्यो अप्सराका साथमा रहेर मैले ठुलो पाप गरेँ। हे पिताजी, जे गर्दा त्यो पाप नाश हुन्छ त्यस्तो प्रयाश्चित्त मलाई बताइदिनु पर्यो। तब च्यवन नाम गरेका मुनिले भन्नुहुन्छ, हे बाबु, चैत्रस्य चासिते पक्षे नाम्ना वै पापमोचनी, यस्या व्रते कृते पुत्र पापराशिः क्षयं व्रजेत। हे छोरा, चैत महिनाको कृष्ण पक्षमा पापमोचनी नामको एकादशी पर्दछ। त्यस एकादशीको व्रत गर्यौ भने समस्त प्रकारका पापहरू नाश हुन्छन्। आफ्ना बाबुको यस्तो प्रकारको कुरालाई सुनेर ती मेधावीले त्यो उत्तम प्रकारको पापमोचनी एकादशीको व्रत गरे। त्यसै व्रतका प्रभावले उसको सम्पूर्ण प्रकारको पापहरू नाश भयो अनि ऊ फेरि पुण्यवान भयो। उता त्यो मञ्जु घोषा पनि त्यो उत्तम व्रत गरेर पापमोचनिकाको व्रतको प्रभावले पिशाचत्वबाट छुट्दी भई र त्यो श्रेष्ठ अप्सरा पनि दिव्य रूप धारण गरेर स्वर्गतर्फ प्रस्थान गरे। अनि लोमस नाम गरेका ऋषिले भन्नुभयो, पापमोचनिकाको व्रतको प्रभाव यस्तो अद्भुत प्रकारको छ। हे राजन मान्धाता, जो मनुष्यहरू पापमोचनिकाको व्रत गर्दछन् तिनीहरूको जुन प्रकारको पाप छ, जस्तो प्रकारको पापहरूको छ समूह, त्यो सम्पूर्ण प्रकारको पाप नाश हुन्छ। हे राजन, यो कथा सुन्नाले मात्रै पनि, पढ्नाले मात्रै पनि 1000 गाई दान गरे बराबरको फल प्राप्ति हुन्छ। जसले खराब प्रकारका कर्महरू गर्दछन्, जसले जीवनमा पाप मात्रै कमाएका छन्, यदि यो पापमोचनी एकादशीको व्रत गरे भने ती सम्पूर्ण प्रकारका पापहरूबाट मान्छेले छुटकारा प्राप्त गर्दछन्। त्यति मात्रै नभएर व्रत सुन्नेले, यो व्रतको व्रत महात्म्य सुन्ने, व्रत महात्म्यलाई पाठ गर्नेले पनि पुण्यको प्राप्ति गर्दछन्। यो उत्तम प्रकारको व्रत गर्नाले धेरै धेरै प्रकारको फल मिल्दछ, अर्थात् सम्पूर्ण प्रकारका शुभ फलको प्राप्त हुन्छ। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे चैत्रकृष्णे पापमोचनिका नामैका दशि माहात्म्यं समाप्तं। नारायण हरि हरि। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। ॐ नमो भगवते वासुदेवाय।